सबैजनालाई नमस्कार। म सञ्जीव कार्की। आज म तपाईहरुलाई कुनै पनि फोटोबाट पेज नम्बर समेत मिलाएर पीडीएफ बनाउने एकदमै सजिलो तरिका सिकाउने छु। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो मैले सिकाएको तरिकाबाट पीडीएफ बनाउँदा तपाईको पीडीएफमा कुनै पनि किसिमको वाटरमार्क पनि बस्ने छैन। साथै तपाईले एकदमै राम्रो क्वालिटीमा पीडीएफ पनि तयार पार्न सक्नुहुनेछ। अब म बाँकी कुरा तपाईलाई भिडियोमा नै प्रवेश गरेर सिकाउने छु। यदि तपाईहरु यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने अब आउने दिनहरुमा यस्तै इन्फर्मेटिभ भिडियोहरु प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरु सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुस्। ओके, त्यसको लागि सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो गुगल प्ले स्टोर खोल्नुस् र त्यहाँनेर तपाईले एडोब स्क्यान लेखेर त्यहाँनेर तपाईले सर्च गर्नुस्। यति लेखेर सर्च गरेपछि तपाईकोमा यहाँनेर यस्तो खालको स्क्यान भनेर यसरी लेखिएको यस्तो आइकन भएको एप्स आउँछ र तपाईले यहाँनेर इन्स्टल भन्ने देख्न सक्नुहुनेछ। यहाँ इन्स्टल गर्नुस्। मैले चाहिँ अलरेडी इन्स्टल गरेको कारण अब म यसलाई खोलेर देखाउने छु। यसरी तपाईले यो एप्सलाई इन्स्टल गरिसकेपछि तपाईको एप्स यहाँनेर अगाडि आएर यसरी बस्ने गर्दछ। अब तपाईले यो एप्समा क्लिक गर्नुस्। यहाँनेर क्लिक गरिसकेपछि अब तपाईकोमा यो एप्स खुल्ने हुन्छ। यहाँनेर देख्न सक्नुहुनेछ। अब यस्तो खालको आइकन आयो। तपाईले यहाँनेर तल कन्टिन्यू देख्न सक्नुहुनेछ। कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनेर चाहिँ तपाईले यो एप्सलाई किन्न चाहनुहुन्छ कि चाहनुहुन्न भनेर सोधेको छ। यदि किन्न चाहनुहुन्छ भने किन्दा पनि भयो, अथवा तपाईले फ्रीको युज गर्दाखेरि पनि धेरैवटा काममा प्रयोग गर्न सक्नुहुनेछ है त। म तपाईलाई फ्रीबाट नै सिकाउने छु। सो तपाईले यहाँनेर स्किपमा क्लिक गर्नुस्। अब त्यति गरिसकेपछि अब तपाईकोमा यहाँनेर यस्तो खालको आइकन आउँछ। ओकेमा क्लिक गर्नुस्। त्यसपछि व्हाइल युजिङ द एपमा क्लिक गर्नुस्। अब यसपछि म तपाईलाई कसरी फोटोबाट पीडीएफ बनाउने भन्ने तरिका सिकाउने छु र यो भन्दा अगाडिको तरिका चाहिँ तपाईले पहिलोचोटि एप्स खोल्दाखेरि मात्र आउने गर्दछ। अब पीडीएफ बनाउन चाहिँ तपाईले के गर्ने भने यहाँनेर हेर्नुस्। यहाँनेर तल तपाईले यो फोटोको जस्तो आइकन देख्न सक्नुहुनेछ। यो फोटोमा क्लिक गर्नुस्। त्यसपछि अलोमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईको मोबाइलमा भएका सम्पूर्ण फोटोहरु यहाँनेर आउने गर्दछन्। अब तपाईले कुन फोटोहरुबाट पीडीएफ बनाउने भन्ने कुरा कन्फर्म गरेर चाहिँ अगाडि नै फोटो खिचेर राख्नुपर्ने हुन्छ। जस्तै मसँग भएका यहाँ धेरै फोटोहरु छन्। यी फोटोहरु मध्येबाट म तपाईलाई पीडीएफ बनाएर देखाउने छु। जस्तै मैले यो बनाए, यो जुन तपाईले फोटोबाट पीडीएफ बनाउने हो त्यो चाहिँ यहाँनेर टिक लगाउनुस्। तपाईले यहाँ क्लिक गरेर चाहिँ त्यसलाई छान्नुहोस्। त्यसैगरी मैले यो यति गरे 7 वटा। यसरी छानिसकेपछि यहाँनेर माथि ठिक लाउने चिन्ह छ यो राइट, यहाँनेर क्लिक गर्नुस्। यति गरिसकेपछि देख्न सक्नुहुनेछ तपाईले यहाँनेर जुन फोटो छान्नु भएको छ त्यो फोटोहरु यहाँनेर आइसकेका छन्। अब हेर्नुस्। अब यहाँनेर ध्यान दिनुपर्ने कुरा के छ भने जस्तै यो फोटो तेर्सो भएर बसेको छ, तर यताको यो फोटो चाहिँ हाम्रो ठाडो भएर बसेको छ। त्यही भएर हामी सबैलाई रोटेट गरेर ठाडो बनाउँछौँ। अब त्यसको लागि तपाईले यहाँनेर तल रोटेट देख्न सक्नुहुनेछ। ROTAT लेखेको यसमा क्लिक गरेर सुल्टो बनाउनुस् यसलाई। त्यसपछि अन्य फोटोहरुलाई पनि त्यसै गरी बनाउनुस्। यसपछि अब म तपाईलाई यदि तपाईको पीडीएफ को पेज जथाभावी नमिलिकन बसेको छ भने मिलाउने तरिका सिकाउने छु। त्यसको लागि चाहिँ तपाईले यहाँनेरबाट तपाईले देख्न सक्नुहुनेछ रिअर्डर भन्ने छ यहाँ तल। यो रिअर्डरमा क्लिक गर्ने। त्यसपछि अब फर्स्टमा कुन राख्ने त्यसलाई थिचेर वहाँ फर्स्टमा लाने। जस्तै यो लास्टको यसलाई म फर्स्टमा ल्याउन चाहन्छु भने जस्तै हेर्नुस् यहाँनेरको यो 4 नम्बरलाई म 1 नम्बर भए ठाउँमा ल्याउन चाहन्छु भने यसमा ल्याउनको लागि चाहिँ के गर्ने भने यो 4 मा थिचिराख्ने। त्यसपछि यहाँनेर 1 नम्बरमा लगेर राख्यो भने यहाँनेर गएर देख्न सक्नुहुनेछ। त्यसैगरी अब 3 नम्बरलाई माथि लान चाहे भने यहाँ तपाईले जुन ठाउँमा छ जस्तै तपाईको यहाँ 1 नम्बर राख्नुस्, यहाँ 2 नम्बर राख्नुस्, यहाँ 3 नम्बर राख्नुस्, यहाँ 4 नम्बर राख्नुस्। यसरी टक्कसँग पीडीएफ को पेज मिलाएर यहाँनेर राख्ने। यसरी तपाईले सबैको पेज मिलाएपछि यहाँनेर माथि ठिक लाउने छ। यसमा टिक लाउने। यति गरिसकेपछि अब तपाईकोमा यहाँनेर पीडीएफ देखियो। अब अर्को ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनेर फिल्टर छ तल। यो फिल्टरमा क्लिक गर्ने। त्यसपछि कुन कलरको राख्ने जुनमा क्लियर देखिन्छ अक्षर त्यसमा राख्नुस् तपाईले। अब यसपछि अर्को महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के छ भने हामीले कहिलेकाहीँ यहाँनेर पीडीएफ बनाउँदाखेरि फोटो काटिएर आउँछ। जस्तै यहाँनेर हेर्नुस् यो फोटो भनेको हाम्रो जत्रो फोटो थियो त्यो पुरै आएको छ, तल काटिएको छैन, माथि साइड कतै काटिएको छैन। जस्तै यो 4 नम्बर लेखेको फोटो छ, यो फोटो चाहिँ माथि आएको छ तर काटिएको छ। यसलाई पनि हामीले पुरै निकाल्न चाहिँ के गर्ने भने तपाईले जुन पीडीएफ काटेको छ त्यो पीडीएफमा यसरी अगाडि ल्याएपछि यसलाई यहाँनेर तल क्रप भनेको छ, यो क्रपमा टच गर्ने। त्यसपछि नो क्रपमा टिक लाउनुस्। यति गरिसकेपछि तपाईकोमा त्यो अगाडि जसरी काटिएको छ त्यो काटिएको भागहरु सबै आउने गर्दछ र यसरी तपाईले सम्पूर्ण पीडीएफहरु चाहिँ तयार पार्न सक्नुहुनेछ। अब तपाईले यसरी बनाइसकेको पीडीएफलाई सेभ गर्नको लागि चाहिँ यहाँनेर तल देख्न सक्नुहुनेछ सेभ पीडीएफ भनेको छ। यसमा टच गर्नुस्। यति गरिसकेपछि तपाईको पीडीएफ अब यहाँनेर सेभ भइहाल्छ र अब यो यसरी सेभ भएको पीडीएफलाई चाहिँ तपाईले कुनै पनि व्यक्तिलाई पठाउन सक्नुहुनेछ। त्यस्तो अवस्थामा तपाईले यहाँनेर शेयर छ
सेयरमा क्लिक गर्ने, त्यस पछाडि यहाँनिर तल यहाँनिर हेर्नुहोस् सेन्ड कपी है। धेरैजनाले पिडिएफ पठाउँदाखेरि अर्को मिस्टेक के गर्नुहुन्छ भने डाइरेक्ट पिडिएफ सेयरमा गएर WhatsApp अथवा यहाँनिर थिच्नुहुन्छ। यो नगर्नुहोस्। तपाईँले यहाँनिर सेन्ड कपी छ तल, सेन्ड कपीमा क्लिक गर्ने, त्यस पछाडि मात्र WhatsApp अथवा केमा पठाउने त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि जस्तै मैले यहाँ WhatsAppमा क्लिक गरेँ। यति गरेर यहाँनिर मैले पिडिएफ पठाएको छु WhatsAppमा। अब हेरौँ है त यो पिडिएफ हामी यहीँबाट मेसेजबाटै खोलेर हेरौँ कस्तो भएको छ भन्ने कुरा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुनै पनि किसिमको वाटरमार्क छैन। हेर्नुहोस् है, वाटरमार्क कहीँ पनि बस्दैन। त्यस पछाडि तपाईँको क्वालिटी पनि एकदम राम्रो आउँछ। यदि तपाईँले राम्रो क्वालिटी भएको फोटो राख्नु भएको छ र त्यस पछाडि अझ तपाईँले अहिलेको जसरी मैले सिकाएअनुसार एडिट गरेर कलर राम्रो बनाउनु भएको छ भने एकदम बब्बाल क्वालिटीमा यहाँनिर पनि कलर आउने गर्दछ। मलाई आशा छ आजको यो भिडियो तपाईँहरू सम्पूर्णको लागि निकै प्रभावकारी बनेको छ। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनु, साथै यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई पनि अनिवार्य सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।